हार्दिक निमन्त्रणा। यही जेठ 24 र 25 गते काठमाडौँ जमल स्थित राष्ट्रिय नाचघरमा बौद्धिक बहस र छलफल सम्बन्धी कार्यक्रम याक्थुङ ज्ञान महोत्सव हुन गइरहेकोले कार्यक्रममा सहभागी हुन यहाँहरू सम्पूर्णमा हार्दिक निमन्त्रणा गर्दछौँ। बौद्धिक ज्ञान आदान प्रदान र पुस्तान्तरण प्रयास स्वरूप आयोजना भइरहेको यस कार्यक्रममा सामाजिक, सांस्कृतिक, धार्मिक, राजनीतिक, ऐतिहासिक विषयहरूमा बौद्धिक बहस र छलफल हुनेछ। समय बिहान 11 बजेदेखि 5 बजेसम्म। आयोजक याक्थुङ युवा मञ्च, केन्द्रीय कार्य समिति।